हामी चाहिँ राष्ट्रिय शिक्षा पार्टी भएर समिति चाहिँ विभिन्न विषयमा भएको त्यति विषयप्रति र आएका जना गुनासोहरूलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ आकर्षण गराउने क्रममा चाहिँ हामी आज चाहिँ शिक्षा शाखामा पनि भएका आएका जना गुनासोहरू सुनिएका कुराहरूलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ र उपमहानगरपालिकाको स्वास्थ्य शाखाले कसरी समन्वय गरिरहेको छ र यी समस्यालाई कसरी सन्धान गरेर अभिभावक र विद्यार्थीहरूको समस्यालाई कसरी पहिचान गरेर शिक्षामा व्यवस्थापन व्यवस्थित कसरी गराउन सकिन्छ भन्ने कुराको नै ध्यानमा राखेको छु। यस क्रममा हामी अब आज मेयर साहब हुनुभएको रहेछ, कार्यकारी अधिकृत पनि हुनुभएको रहेछ, त्यो हिसाबले अब शिक्षा शाखा हुनुहुन्छ, त्यो हिसाबले सरलाई हामीले ज्ञापन ल्याएर ध्यानात्मक पत्र चाहिँ बुझाउँ भन्ने हिसाबले मैले हामीले चाहिँ यो जमर्पण गरेका छौँ र हामीले पनि यो ध्यानाकर्षण पश्चात अब यथार्थ कुराहरू के रहेछन् त ती कुराहरू अब सुनेका कुरा कतिको कुरा यथार्थ हुनसक्छ या नहुनसक्छ, ती यथार्थको कुराहरूलाई चाहिँ भोलिको दिन नगरपालिकाले चाहिँ बाहिर लिएर आउँदैछ र ती के रहेछ भन्ने कुरा अब कतिजना धेरै मान्छेहरू चाहिँ यस्तो गर्दै हुन्थ्यो भन्ने हामीमाथि त्यो एउटा आशा अपेक्षाले गर्दा यस्ता कुराहरू आइराखेको हुन्छ र त्यो एन्सर चाहिँ हामीले उहाँहरूलाई पनि दिन सकियोस् सक्न दिन सक्न पाउँ भन्ने हाम्रो अपेक्षा पनि हो। यो हिसाबले गर्दाखेरि हामीले ध्यानपत्र लिएर आएका छौँ। एकचोटि मैले यो हामी सबैजनाको लागि पनि प्रस्तावलाई पनि पढेर सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी धरानगर उपमहानगरपालिका समिति मिति 2082 आज गति श्री धरान उपमहानगरपालिकाको कार्यालय धरानधारक संसदीय विषय ध्यानाकर्षण सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा धरानलाई शैक्षिक क्षेत्रमा व्यवस्थापन गर्दै स्थापित गर्न समयको माग र सन्दर्भ अनुसार अनुरूप धरान उपमहानगरपालिकाले प्रभावकारी भूमिका निर्वाह गर्दै आइरहेको हामी धरानवासीमा सर्वविदित छ। वर्तमान परिप्रेक्ष्यमा धरान उपमहानगरपालिकाको क्षेत्रभित्र अवस्थित विभिन्न विद्यालयहरूमा भर्ना तथा शैक्षिक शुल्क तथा विद्यालय पोसाक बिक्री कार्यहरूमा अनियमितता भएको जनगुनासो आएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी धरान उपमहानगरपालिका समितिले गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छौँ। शैक्षिक जस्तो विकासको प्रमुख आधार तथा पवित्र कार्यमा अनियमितता र असमानता कार्यले अभिभावकमा गर्ने आर्थिक भार न्यूनीकरण गर्न सबै विद्यालय तथा व्यापारीहरूसँग सम्बन्धै गरी नियन्त्रण गर्दै निकास दिन यथाशीघ्र भूमि प्रभावकारी भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्दछु। सचिव सुमन श्रेष्ठ र सभापति रायस्थान श्रेष्ठ हामीले पत्र तयार गरेछौँ र यसो मैले अलिकति भन्नुपर्दाखेरि सल्लाह भन्नुपर्दाखेरि जस्तो ड्रेसहरूको सभाको कुराहरू पनि आएको छ। हामी व्यापार र शिक्षा दुईटैतिर जोडेका छौँ। शिक्षा शाखा व्यापारसँग जोडिनुपर्ने आवश्यकता चाहिँ यो पत्रबाट कहाँ लेखियो भन्दाखेरि ड्रेसको कुराहरूको कुराहरू आज सबैले सुन्नु भएको होला। स्कुलले जुन पसलमा भन्यो त्यहाँ गएर किन्नुपर्ने र त्यो चाहिँ पर्ने मूल्यभन्दा बेसी लाएर तिर्नु किन्नुपर्ने कारणले गर्दाखेरि विद्यार्थी र अभिभावकहरू मार्न परेको भन्ने कुराहरू सुन्न आएको कारणले गर्दाखेरि त्यो चाहिँ व्यवसायसँग जोडिनु भएको कारणले गर्दाखेरि त्यो दुवैसँग चाहिँ समन्वय गऱ्यो भने एक्ज्याक्ट रिजल्ट आउन सक्छ भन्ने हाम्रो आशा गरेर अनुभव गरेर यो दुईटै कुरा हामीले गर्नेछौँ र मैले अघि पनि भने यो पढिसकेर फेरि पनि मैले सरलाई अनुरोध गर्दाखेरि आएका गुनासोहरू जसले हामीलाई गुनासो गर्ने भएको छ त्यसको पनि हामीले यसरी दिने प्रति गर्ने भन्दाखेरि सरलाई शीघ्र के कसो भयो त्यो थाहा भन्ने कुरालाई हामीले बुझ्न सक्दैन, हामीले जवाब दिन सक्नुहुन्छ र यो मैले सरलाई पढेर सुनाइसकिसकेपछि अब यो चाहिँ हामीले सरलाई हस्तान्तरण गर्ने पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी उपमहानगरपालिका समितिको सभापति राजन श्रेष्ठजीलाई चाहिँ हाम्रो प्रमुख शाखाको प्रमुख हामीले प्रदान गरिदिनु हुनुभयो भन्ने भन्न चाहन्छु। यो सँगसँगै अब हामी सरको थोरै समय कतिको समय व्यस्त भएको जस्तो छ, थोरै समय दुई चार मिनटको समय दिएर धन्यवाद। म विशेष गरेर राजमान दाईलाई र सुमनजी लगायत सबै टोलीलाई नै म धन्यवाद दिन चाहन्छु। यहाँले एउटा यो
शिक्षासँग पनि सम्बन्धित विषयलाई एउटा ध्यानमा राख्नुभएको छ. र मैले गन्दालीलाई भनेको विशेष गरेर नगर प्रमुख आफूलाई हुँदै उहाँ आएको भइसकिनु हुन्थ्यो, तर उहाँहरू नभएको हुनाले मेरैमा आएको छ. म फेरि उहाँहरू पुर्याएर फेरि बोलाएर ल्याएर यसको विषयमा हामी छानबिन गरेर केही गरेर यहाँहरूको कार्य प्रोसेसको बारेमा हामी जानकारी गराउँछौँ. र योभन्दा अगाडि पनि विशेष गरेर यहाँहरूले उठाएको यो ड्रेसहरूको विषयमा अलिअलि गुनासाहरू हामीलाई आएका हुन् र त्यतिखेर मौखिक गुनासाहरू आएका थिए. हामीले शिक्षा महाशाखाबाट पहिले नै शैक्षिक वर्ष सुरु हुँदाभन्दा अगाडि नै विगत अघिल्ला वर्षहरूका गुनासालाई ध्यानमा राखेर हामीले सूचना पनि जारी गरेका थियौँ. हामीले के भनेका थियौँ भने विद्यालयहरूले चाहिँ विशेष गरेर हाम्रो विद्यालयको भाषामा सेन्डिकेट भन्छ, सेन्डिकेट प्रयोग गर्ने गरेका र एउटै पसलमा गएर किताब किन्नुपर्ने, एउटै पसलमा गएर कपडा किन्नुपर्ने अनि त्यहाँदेखि धेरै महँगो गर्ने भन्ने कुरा पहिले पनि मौखिक धेरै गुनासाहरू आएका हुनाले यो वर्षदेखि यो शैक्षिक वर्षदेखि त्यस्तो कसैले पनि नगर्नु नगराउनु होला. र खालि विद्यालयले विद्यार्थीलाई अथवा अभिभावकलाई ड्रेसको पनि स्पेसिफिकेसन मात्रै दिने, कस्तो लुगा हो त्यो स्पेसिफिकेसन कलर दिने, झोलाको पनि कलर दिने र किताबको पनि लिस्ट दिने र त्यो अनुसार चाहिँ अभिभावकहरूले स्वतन्त्र रूपले आफूले चाहेको पसलमा गएर किन्न पर्ने वातावरण बनाउनु होला भनेर हामीले सूचना जारी गरेका थियौँ. त्यसलाई हामीले अलिकति बाहिर पत्र पत्रिका मार्फत, हाम्रो वेबसाइट मार्फत, हामीले त्यो फेसबुक पेज छ शिक्षाको त्यो मार्फत पनि हामीले सार्वजनिक गऱ्यौँ. र पछि आएर एक दुईवटा आयो, मैले भने पसलकै नाम भन्नुभयो भने सजिलो हुन्छ भन्दा एउटा दुईवटा पसलको नाम पनि आयो होइन. र पसलको नाम आइसकेपछि त्यसलाई चाहिँ हामीले के गऱ्यौँ भने यहाँ फेरि हाम्रो पाटो अलग छ. बजार अनुगमन हेर्ने चाहिँ फेरि उपप्रमुखज्यूको संयोजकता तपाईँहरूको समिति हुन्छ अनि मैले त्यो बजार अनुगमन गर्ने समितिलाई हाम्रोमा यसको गुनासो आएको छ, हजुरहरूले यसपालि गएर अनुगमन गरिदिनु पऱ्यो भनेर भन्यो. हाम्रो नगर प्रहरी लगायत हाम्रो बजार अनुगमन अधिकृत एकपालि पुगेर उहाँहरूले त्यहाँ चाहिँ खेप्री गर्नुभएछ र मौखिक आएको थियो. अहिले अब यहाँहरूको पार्टीबाट चाहिँ लिखित रूपमा आएको छ र यसलाई मैले अहिले यति मात्रै यहाँहरूलाई जानकारी गराएँ कि यसलाई उहाँ हाम्रो मेयर समस्या पनि यस्तो आएको छ भनेर राखेर यसको भन्ने कुरा के हो यो कति जानकारी गराएर हजुरहरूलाई हामी जानकारी गराउनेछौँ है. र यहाँले चाहिँ यो शिक्षालाई अलि गुणस्तरीय बनाउन अनि शिक्षामा भएका कृतिहरू सुधार गर्नका लागि जुन चासो दिनु भएको छ यसको लागि म अहिले शिक्षा महाशाखा प्रमुखको हिसाबले यहाँहरूलाई म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु.